च्याप्टर 2 को पहिलो शीर्षक सुरुमा रुस नौलो लाग्यो। तत्कालीन सोभियत सङ्घको छात्रवृत्तिको लागि दिएको अन्तर्वार्ताको परिणाम ननिस्किएसम्म केही महिना त्रिचन्द्र कलेजमा बिएससी पढ्दै थिएँ। 3 जना विद्यार्थीलाई जेहेन्दार छात्रवृत्ति प्रदान गरेकोमा एकजना म परेँ। कलेजपछि दिनहुँ म 1-2 घण्टा ब्रिटिस लाइब्रेरीमा व्यस्त हुन्थेँ। एक दिन लाइब्रेरीमा बसिरहेको बेलामा सँगै पढ्ने एकजना साथीले बधाई दिँदै, तपाईँ त रसियाको लागि सेलेक्सन हुनुभएको छ नि, अब कहिले जानुहुन्छ भनेर सोधे। म तुरन्त शिक्षा मन्त्रालयमा गई बुझ्दा म छानिएको कुरा साँचो निस्क्यो। मेरो त खुसीको सीमा रहेन। मेरो जीवनको ठुलो खुसीको दिन यही नै थियो। केटाकेटीदेखिको तपस्या पुरा भएको अनुभव भयो। अन्ततः सन् 1973 अगस्तमा म मस्को पुगेँ। काठमाडौँ उपत्यका बाहिर कहिल्यै नगएकी म एकैचोटि 18 वर्षको उमेरमा आधुनिक सहर मस्कोमा पुगेकी थिएँ। सुविधा सम्पन्न अत्याधुनिक एयरपोर्ट देख्दा मलाई त सपना हो कि विपना हो जस्तो लागेको थियो। एयरपोर्टका सिसाका गेटहरू मानिसभित्र जाँदा र बाहिर आउँदा अटोमेटिक आफै खुल्दा र बन्द हुँदा झन् छक्कै परेकी थिएँ। कस्तो विकसित देश रहेछ रुस। हामी पढ्न गएका 23 जना नेपाली विद्यार्थीहरूलाई एउटा ठुलो बसमा राखी मिक्लोको मकलाया भन्ने ठाउँतिर लगेको कुरा थाहा भयो। ठुल्ठुला फराकिला सफा सडकहरूमा कार, बस, ट्राम र ट्रोली बसहरू गुडिरहेका थिए। बाटोमा न त मोटरसाइकलहरू नै गुडेका थिए न त मानिसहरू नै हिँडिरहेका थिए। सडकको दायाँ बायाँ ठुल्ठुला भवनहरू देखिन्थे। त्यति बेला रुसमा सार्वजनिक बसमा यात्रा गर्दा जवानहरूले बुढाबुढी, गर्भवती महिलाहरूलाई तथा अशक्त व्यक्तिहरूलाई सिट छोड्ने चलन रहेको कुरा मैले थाहा पाएँ। यो देखेर म धेरै प्रभावित भएँ। बस मिक्लोको मकलाया स्थित विद्यार्थी होस्टेल बाहिर रोकेपछि हामी ओर्ल्यौँ। सिनियर नेपाली दिदी र दाईहरू हाम्रै प्रतीक्षामा थिए। उहाँहरूले हामीसित परिचय गर्नुभयो। म घर छाडेर पहिलोपटक विदेश गएकी विदेशमा नेपाली साथीहरू भेट्दा धेरै खुसी लाग्यो। हामीलाई दिएको होस्टेल 4 तलाको थियो। ठुलो सिसाको गेटभित्र पस्ने बित्तिकै होस्टेलको गेटमा ड्युटी गर्ने रसियन एउटी अडभैँसे स्वास्नी मानिसले हामीलाई देखेर मुसुक्क हाँसेर स्वागत गरिन्। हामीसित एकजना सिनियर दिदी डाक्टर बिमला शर्मा पनि हुनुहुन्थ्यो। उहाँ त फरर रसियनमा स्वास्नी मानिससित बोल्न थालेको देखेर म त हेरेकै भएँ। होस्टेल एल आकारको थियो। ए र बी 2टा विङ थिए। भुइँ तलामा एउटा ठुलो डाइनिङ हल थियो भने माथि चढेपछि बिचमा एउटा लामो करिडोर र करिडोरको दुवै साइडतिर कोठाहरू थिए। हामीले आफ्नो कोठा पायौँ। होस्टेलबाट 1 हप्तासम्म हामीलाई बाहिर निस्कन दिएको थिएन। हामी सबैको हेल्थ चेकअप गरियो। त्यही बिल्डिङको पहिलो तलामा सबै व्यवस्था गरिएको थियो, डाक्टर र ल्याबदेखि लिएर। बिमला दिदी र अरू केही सिनियर साथीहरू प्राय हामीसँग भइदिँदा हामीलाई निकै सजिलो भएको थियो। भाषाको समस्या भएन। बिहान सबेरै ब्रेकफास्ट, दिउँसो लन्च, साँझ चियापान र बेलुकी डिनर सबैको व्यवस्था होस्टेलभित्रै थियो। सिनियर नेपाली विद्यार्थीहरू हामीलाई बरोबर भेट्न आउनुहुन्थ्यो। होस्टेलमा अरू विभिन्न देशका विद्यार्थीहरू पनि थिए। नयाँ साथीहरूसित परिचय हुन्थ्यो। म चाहिँ बेला बेलामा नयाँ देशका साथीहरूसित टेबल टेनिस बोर्ड भएको हलमा गई टेबल टेनिस खेल्न पुग्थेँ। स्वास्थ्य परीक्षणमा पास भएपछि हामीलाई आफ्नो होस्टेलतिर सारियो। छात्रा विद्यार्थीहरूलाई एउटा नयाँ ब्लक बनाएको रहेछ। त्यही ब्लकको 10औँ तलाको एउटा फ्ल्याटमा मेरो बस्ने व्यवस्था मिल्यो। रसियन भाषामा फ्ल्याटलाई क्वार्तिरा भन्दा रहेछन्। क्वार्तिरामा 2टा कोठा थिए। एउटा कोठामा 2 बेड भने अर्को कोठामा 3 बेड थिए। टोयलेट, बाथरुम भने कमन थियो। आफ्नो बाहेक अरू कसैको होस्टेल पस्न आफ्नो परिचय पत्र राखेर मात्र जान पाइन्थ्यो। प्रायजसो अडभैँसे आमाहरू पालै पिलो गरी होस्टेलको गार्डको रूपमा गेटनिर बसिरहेका हुन्थे। माया गरेर उनीहरू हामीलाई डोछिन्का भनेर बोलाउँथे। यो भनेको रसियन भाषामा मायालु शब्दमा छोरी भनेको हो। होस्टेल पाएको पहिलो दिन मलाई डर लागिरहेको थियो। कस्तो स्वभावका र कुन देशका रुम पार्टनर हुन्छन् भनेर। भाग्यवश
इन्डियाकी उमा र रुसकी लेना मैले रुममेटको रूपमा पाएकी थिएँ। उमा भारतको मध्य प्रदेशको उज्जैनबाट भाषामा मास्टर गर्नको लागि रुस आएकी थिए। उमा सोझी, असल र सरल स्वभावकी थिए। लेना पनि राम्री र अति मिलनसारकी थिए। मस्को बसेको पनि लगभग 2 महिना भएको थियो। एक दिन बाहिर हिउँ परी बतास चल्दै थियो। म आफ्नो कोठाको च्यालबाट बाहिर हेर्दै थिएँ। उमा कोठाभित्र पसी र घरबाट आएको चिठी दिए। यो मेरो घरको पहिलो चिठी थियो। चिठीमा आमा बुवाले सन्चो बिसन्चोको कुरा सोध्नु भएको थियो। राम्रोसँग बस्नु, राम्रो पढ्नु, समय समयमा खाना खानु र आफ्नो ख्याल राख्नु भनी लेख्नु भएको थियो। चिठी पढ्दा पढ्दै घरको याद आयो। भाइ बहिनीहरू र अरू सबै आफन्तहरूको याद आयो। मेरो आँखा रसाएर आए र बाथरुमभित्र गएर खुब रोएँ। किन हो कुन्नी, म कमजोर बन्न पुगेकी थिएँ। आफ्नो बच्चादेखिको सपना पुरा गर्नुपर्ने याद आयो र आफूलाई सम्हालेँ। बिस्तारै बिस्तारै पढाइमा व्यस्त भएपछि अरू कुराहरू सोच्ने फुर्सदै भएन। उमा मेरो बुवालाई, म पनि शशी जस्तै तपाईँकी छोरी हुँ, हाम्रो पिर नगर्नुहोस्, हामी दिदीबहिनी जस्तै यहाँ मिलेर बस्छौँ भनी बरोबर चिठी लेख्थे। घरमा केही गर्न सिकिएन। मस्कोमा सबै काम लुगा धुने, किनमेल गर्ने, भात पकाउनेदेखि लिएर आफू बस्ने ठाउँको सरसफाइ समेत गर्नुपर्दा सुरुमा त दिक्क लाग्थ्यो। तर पछि बानी पर्दै गर्दा त्यसैमा रमाउन थाले। लेना हरेक शुक्रबार क्लासपछि मस्को नजिकै पद मस्कोमा आफ्नो घर जान्थे र आइतबार दिउँसो होस्टेल आइपुग्थे। घरबाट जाम, केक, चकलेट आदि खानेकुराको कोसेली लिएर आउने गर्थे। एक शुक्रबार क्लास सकेर लेना र म डेट्सकी मिर केटाकेटीको संसार भन्ने नामी मलमा घुम्न गयौँ। त्यहाँ बच्चाहरूको लागि ए टु जेड सामानहरू पाइन्थ्यो। हामी नेपाली हाइटको लागि त्यहाँका मात्र लुगाहरू ठिक हुन्थ्यो। लेनाले डेट्सकी मिरमा एउटा फिक्का निलो भूमिमा गाढा निलो फुलै फुलको बुट्टा भएको फ्रक किनेर मेरो जन्मदिनको उपहार भनी दिएकी थिए। हो, उही लेना थिए। एकचोटि मलाई 1 महिनासम्म पनि डाक्टरको औषधिले मेरो खोकी ठिक नहुँदा काँचो लसुनको 2 पोटी चपाउन दिई बतरले झानी 20 मिलिलिटर जति भोडका पिलाएर ठिक पारेकी। यो रसियन घरेलु उपचार हो भन्थी लेना। रुसमा त्यत्रो वर्षको बसाइमा कहिल्यै भोडकामा आँखा समेत नलगाउने मलाई रसियन भोडकाको स्वाद चखाइदिई लेनाले। रुस गएको पहिलो वर्ष सेप्टेम्बर 1973 महिनाको दोस्रो हप्तातिर हिउँ पर्न थाल्यो। चारैतिर रुख र जमिन एकैछिनमा सेताम्बे हुँदा रमाइलो लाग्यो। तर सधैँ हिउँ पर्न थालेपछि भने बोर हुन थाल्यो। कहिलेकाहीँ त खुब घरको याद आई होमसिक पनि हुन्थ्यो। बाहिर जान नै डर लाग्थ्यो। आफ्नो तौलभन्दा बढीको ओभरकोट अनि पाइन्ट, टोपी, बुट र पन्चर लगाएर हिँड्नु पर्थ्यो। कहिलेकाहीँ बाहिर हिउँसँगै खुब हावा चल्दा हिउँले त मुखैमा हिर्काउँथ्यो। हिँड्नै गाह्रो हुन्थ्यो। हिँड्ने बाटोमा हिउँ पग्लेर आइस जम्दा ठाउँ ठाउँमा बाटो कडा र चिप्लो हुन्थ्यो, खास गरी मानिसहरू बढी आवत जावत हुने ठाउँ। हिँड्न नजानेर हामी त कति लड्थ्यौँ कति। पहिलो वर्ष भाषा पढाइन्थ्यो अनि रुसको इतिहास इङ्ग्लिसमै पढाइन्थ्यो। भाषा पढाउने गुरुआमाले हामी विद्यार्थीहरूलाई केटाकेटी झैँ माया गरेर पढाउनुहुन्थ्यो। कुनै पनि शब्दको राम्रो उच्चारण गर्न जानेन भने एउटा अर्थको अर्कै अर्थ हुन जाँदा क्लासमै हामीलाई हाँसो उठ्थ्यो भने त्यति बेला गुरुआमाको गाली पनि खान्थ्यौँ। पहिलो वर्ष भाषा पढेपछि दोस्रो वर्ष मेडिसिनको पहिलो वर्षको कोर्स सुरु भयो। हप्ताको एकपटक स्पोर्ट्स क्लास हुँदा ठुलो हलमा सङ्गीतको धुनमा जिम्नास्टिक सिकाइन्थ्यो। कहिलेकाहीँ भने हिउँमा स्केटिङ गर्न जानु पर्थ्यो। नाइ नास्तिको त सवालै थिएन। तेस्रो वर्षदेखि विभिन्न हस्पिटलमा क्लास हुन थालेपछि धेरै टाढा आफ्नो विषयअनुसारको हस्पिटलमा गइन्थ्यो। हाम्रो लेक्चरहरू धेरै जसो होस्टेल नजिकैको युनिभर्सिटीको बिल्डिङमा हुने गर्थ्यो। 5-6 बजेतिर घर पुग्दा बाहिर अँध्यारो भइसकेको हुन्थ्यो। डिनर भने होस्टेलमै कहिले आफू एक्लै, कहिले रुममेटसित मिलेर पकाएर खाइन्थ्यो। 9 बजे राति बल्ल होमवर्क गर्न बसिन्थ्यो। 12 बजेपछि मात्र सुत्ने गर्थ्यौँ। यस्तो थियो मस्कोको विद्यार्थी जीवनको दिनचर्या। विश्वविद्यालयमा बरोबर सांस्कृतिक कार्यक्रमको आयोजना हुन्थ्यो।
एकजना ल्याटिन अमेरिकन पेरुकी केटी खुब राम्रो डान्स गर्थे। ऊ बराबर डान्समा भाग लिइरहेकी हुन्थे। ऊ थिए मेरो फाइनल इयरको रुममेट अनि कोर्समेट सान्द्रा। सान्द्रा जोसित पनि तुरुन्तै साथी बनाइहाल्ने रमाइली खालकी थिए। उनीसित हिँड्दा त मलाई पनि ल्याटिन अमेरिकन भनी झुकिन्थे उनका साथीहरू। हाम्रो मुखको कट उनीहरूसित मिल्ने गर्थ्यो। सान्द्राले 10-12वटा स्पेनिस भाषाका वाक्यहरू बोल्न सिकाएकी थिए मलाई। म नेपालबाट भन्दाखेरि उनका साथीहरू पत्याउँदैनथे। एक दिन म र सान्द्रा सिनेमा हलमा तत्कालीन सोभियत सङ्घको मसहुर गायिका आल्ला पुगाछेवाले दिएको सांस्कृतिक प्रोग्राम हेर्न पुग्यौँ। आल्ला पुगाछेवाले दर्शकको मन जित्न सफल भएकी थिए। दर्शकलाई रोमाञ्चक गानाले मुग्ध पार्थे। उनी धेरै अवार्ड जितेकी रसियाकी पप सिङ्गर थिइन्। नामी पप सिङ्गर भएकोले उनलाई क्विन अफ द रसियन स्टेज भन्ने गरिन्थ्यो। उनी मेरो बेस्ट सिङ्गर थिइन्। उत्कृष्ट श्रेणीमा पास हुने विद्यार्थीहरूलाई वर्षेनी नेपाली विद्यार्थी युनियनको अध्यक्षले वार्षिक सम्मेलन हुँदा किताबहरू पुरस्कार दिने चलन थियो। हाम्रो विश्वविद्यालयले पनि उत्कृष्ट विद्यार्थीहरूलाई मासिक पाउने स्टाइपेन्डमा अरूलाई भन्दा 15 रुबल थपिदिएर विद्यार्थीहरूको हौसला बढाइदिन्थ्यो। मलाई पनि त्यस्ता विद्यार्थीमै गनिने सौभाग्य मिल्यो। मेरो क्लासमा रसियन, लाओसियन, अरेबियन, अफ्रिकन र ल्याटिन अमेरिकन साथीहरू थिए। फुर्सदको बेला र जाँचको एक दिन अगाडि म मेरो क्लासका साथीहरूसित पढाइबारे छलफल गर्थेँ। मेरो हितैषी साथी लाओसकी सुलादालाई पढाइमा धेरै मद्दत गर्थे। सुलादा मभन्दा अलि बढी उमेरकी थिए। टिपटप भएर हिँड्ने गर्थे। लाओसियन ड्रेसमा त बिल्कुल हाम्रा तमाङ जातिका दिदीबहिनी जस्ती। एकचोटि जाँच सकेपछि लाओसियन साथीहरू र मलाई डिनर खान सुलादाले बोलाएकी थिए। डिनरमा चाउचाउलाई उमाली मसिनो पारेर लामो लामो गरी काटी काँचो बन्दा, काँचो लसुन, उसिनेको बँदेलको मासु ससाना टुक्रा पारी मिसाएको थियो। माछाको बास आउने लाओसियन सोया सससित सर्भ गरेकी थिए। अहिले सम्झना पनि मुखमा पानी रसाएर आउँछ। डिनरपछि रमाइलो गरी पालो पिलो लाओसियन साथीहरूले गिटार बजाएर रसियन तथा लाओसियन गीत गाएका थिए। मेरो सुलादाले मिठो कोइलीको स्वरमा एउटा फ्रेन्च गीत सुनाएकी थिए। घर छाडेर मस्को पुगेपछि साथीहरू नै आफ्नो संसार हुँदा रहेछन् भन्ने कुरा महसुस भयो। दोस्रो च्याप्टरको कन्टिन्युएसन, पाइला पाइलामा शिक्षा। रुसमा पहिलो वर्ष रसियन भाषाको प्रिपरेटरी कोर्स सकिएपछि गर्मीको छुट्टीमा रसियाको मकाप्से ब्ल्याक सी रेस्ट हाउसमा बस्दाको दिनको याद आउँदा अहिले नै त्यो ठाउँमा फेरि पुगिहालौँ जस्तो लाग्छ। गजबको थियो ब्ल्याक सी। त्योभन्दा पहिले मैले कहिल्यै समुद्र देखेकी थिइनँ। समुद्रको निर्मल सफा त्यो पानीसँगै छालहरू आउँदै जाँदै गरेको हेर्दा आकाश र पाताल समुद्रमा एउटै सतहमा विलिन भएको जस्तो दृश्य देख्दा र त्यसमाथि सूर्य अस्ताउँदा सूर्यको किरणले समुद्रको त्यो दृश्यलाई अति आकर्षक र रमणीय बनाइदिएको देख्दा कसको मन खुसी नहोला। रसियनहरू तथा विदेशीहरू समुद्रको किनारामा आरामदायी कुर्सीहरू राखी, कोही त बालुवामै कपडा बिछ्याई यत्तिकै भुइँमा लम्पसार परी पल्टिएर जिउ घाममा सेकिरहेका दृश्य देखिन्थ्यो। यस्तो सन बाथलाई रसियनमा जागाराज गरेको भनिन्छ। मानिसहरू जागाराज गर्दा टोपी र सनग्लास लगाउनुका साथै स्विमिङ कस्ट्युम मात्र लगाएर बसेको हुन्थ्यो। रसियनहरू यसरी जिउ सेकेर कालो रातो छाला भएपछि दङ्ग पर्थे। ब्रेकफास्ट, लन्च र डिनरको व्यवस्था एउटा ठुलो हलमा गरिएको थियो। भुइँमा सेता रङका मार्बल लगाएको थियो भने भित्तामा सेतो पेन्ट लगाउनुका साथै आकर्षक पेन्टिङले सजिएको थियो। सिलिङको ठाउँ ठाउँमा झुम्बर बत्तीहरू लड्काइरहेको थियो। त्यहाँको सजावटले राजाहरूको पुरानो दरबारको याद दिलाइरहेको थियो। रेस्ट हाउसको त्यो ठुलो डाइनिङ हलमा थुप्रै गोला टेबल मिलाएर राखेका थिए। टेबलको चारैतिर बस्ने मेचहरूले घेरिएका थिए। सबै विद्यार्थीहरूलाई आआफ्ना सिट नम्बर दिएका हुन्थे। विद्यार्थी बाहेक तत्कालीन सोभियत युनियनका विभिन्न रिपब्लिकबाट पनि हरेक प्रोफेसनका व्यक्तिहरू छुट्टीमा आराम गर्न आउँदा रहेछन्।
रसियनहरूको पपुलर खाना इक्रा र रसियन सलाद त्यहीँ गएर थाहा पाइयो। रसियनहरूको यी खाना विश्वमै प्रसिद्ध छन्। रसियन जिम्नास्टिक, आइस हकी, स्वान लेक ब्यालेट विश्वमै प्रसिद्ध छन्। विश्वकै प्रख्यात स्वान लेक ब्यालेटको कम्पोजर पेटर इलिच छाइकोभस्कीलाई नचिने सायद कमै होलान्। मकाप्सेमा बेलुकी पख हरेक कन्टिनेन्टको तथा देशको पालैपिलो सांस्कृतिक प्रोग्राम हुन्थ्यो। एक दिन दक्षिण पूर्व एसियाली मुलुकहरूको पालो आउँदा नेपालले पनि भाग लिनु पर्दा हामीहरूमध्ये कसैलाई नाच्न गाउन नआए तापनि बाध्य भएर केटाकेटीमा मैले सिकेको एउटा नाच इन्डियन मेरी सहेली शैलजालाई सिकाई नाच्न लगाएँ। म र मेरी इन्डियन सहेली किरणले गाना गाई शैलजालाई साथ दियौँ। रमाइलो भएको थियो। सांस्कृतिक प्रोग्राम नभएको बेला सिनेमा देखाइन्थ्यो र डिस्को नाच हुन्थ्यो। दिनभरि कहिले साथीहरूसित समुद्रमा घुम्न र खेल्न गइन्थ्यो भने कहिले टेबल टेनिस खेलिन्थ्यो त कहिले उपन्यासहरू पढिन्थ्यो। विभिन्न देशका साथीहरूसित परिचय हुँदा आआफ्ना देशका कुराहरू आदान प्रदान गरिन्थ्यो। यसरी रमाइलोसित 1 महिना बितेको पत्तै भएन। अर्को महिना भर्खरै ब्ल्याक सीको मजा चाखेर मल्दाभिया भन्ने अलि गाउँ जस्तो ठाउँमा पुग्दा सुरुमा त अलि खल्लो पनि लागेको थियो। त्यहाँ पनि हरेक दिन बेलुकी सांस्कृतिक कार्यक्रमहरू हुन्थे। हामीलाई कहिले बोटिङ गर्ने ठाउँमा र कहिले ताल झरनाहरू आदि भएको ठाउँमा टुरमा लिएर जान्थे। गहिरिएर बुझ्दा त त्यो ठाउँको आफ्नै विशेषता र महत्त्व रहेछ। त्यहाँ अङ्गुर र च्याउको राम्रो खेती हुने भएको हुँदा फलफुलबाट रक्सी बनाई तत्कालीन सोभियत युनियनको सबै भागमा त्यो ठाउँबाट रक्सी सप्लाई गर्दा रहेछन्। कुनै कुनै दिन फिल्डमा गएर हामीले पनि स्याउ टिपी काठको बाकसहरू भर्नु पर्थ्यो। रसियनले हामीलाई कुनै पनि काम परिस्थिति अनुसार आदरपूर्वक गर्न सिक्नुपर्छ भन्ने कुरा सिकाउन खोजेको हो कि जस्तो मलाई लागेको थियो। मैले एक हिउँदको छुट्टीमा लेनिनग्राड जाने मौका पाएकी थिएँ। विश्व प्रसिद्ध हर्मिटेज सङ्ग्रहालय, फ्रान्सको लुभ्रे सङ्ग्रहालयपछि विश्वको दोस्रो ठुलो सङ्ग्रहालय भएको कुरा थाहा पाएँ। विश्व प्रसिद्ध मोनालिसाको पेन्टिङ हर्मिटेजको जस्तै फ्रान्सको लुभ्रेमा पनि देख्दा एकछिन त म अचम्भित भएकी थिएँ। लुभ्रे सङ्ग्रहालय घुम्दै गर्दा लेनिनग्राडको म्युजियमको झलझली याद आउँदै थियो। उस्तै राम्रो, उस्तै आकर्षित। समरमा लेनिनग्राड, हाल सेन्ट पिटर्सबर्ग जाँदा भने अर्कै किसिमले रमाइलो भएको थियो। त्यहाँको पेत्रगोफ दरबार अर्थात् रुसी भाषामा पेत्रोद्वारेच गल्फ अफ फिनल्यान्डको दक्षिणी भागमा पर्छ। दरबारभित्र पस्दाको त्यहाँको लोभ लाग्दो मनोहर दृश्य भने शानदार थियो। विभिन्न किसिमका पित्तलका प्रतिमाहरू राखी मनमोहक तरिकाले भित्र पार्क सजाइएको थियो। ठाउँ ठाउँमा झरनाहरू र प्रतिमाको विभिन्न भागबाट पानीका फोहराहरू निस्केको देख्दा म अति प्रफुल्लित भएकी थिएँ। पढाइको तेस्रो वर्षपछि हस्पिटलमा 1 महिना प्र्याक्टिकल गराउँथ्यो। 1 महिना मात्र भ्याकेसन हुन्थ्यो। त्यही भ्याकेसनमा हाम्रो विश्वविद्यालयले 12 जना उत्कृष्ट श्रेणीमा पास भएका विद्यार्थीहरूलाई पूर्व जर्मनीमा घुम्न तथा हस्पिटलमा प्र्याक्टिकल गर्न जाने भनी छानिएका मध्ये म पनि एक थिएँ। 1 महिना पूर्वी जर्मनका विभिन्न सहरहरू घुम्ने मौका पाएँ। यसले मलाई पढाइमा थप हौसला बढायो। जीवनमा पढाइ नै सबै कुरा हो भनी ठान्थे, तर रुस गएपछि मेरो आँखा खुल्यो। हो, पहिलो प्राथमिकता त पढाइ नै हो, यसमा दुई मत छैन। पढाइ बाहेक जीवनमा हरेक किसिमले रमाइलो गर्न जान्नु पर्दो रहेछ। विशेष गरी विद्यार्थीहरूले यस्ता भ्याकेसनबाट मनोरञ्जनका साथै पढाइमा थप ऊर्जा प्राप्त गर्न सक्छन्। एक साल गर्मीको समयमा तत्कालीन सोभियत सङ्घको सेन्ट्रल एसियामा रहेको रिपब्लिक तुर्कमेनिस्तानमा 10-12 जना हाम्रै विश्वविद्यालयका विदेशी साथीहरूको ग्रुपमा जान पाउँदा एकदम रमाएको सम्झिन्छु। खास गरी तुर्कमेनिस्तानको 70% भूभाग काराकुम मरुभूमिले ढाकेको रहेछ। मरुभूमि कस्तो हुन्छ भनेर खालि सिनेमा र फोटोहरूमा मात्र देखेको, साँच्चै आफू नै मरुभूमिमा पुग्दा त आफूलाई सपना हो या विपना हो जस्तै लाग्न थाल्यो। आँखैले नभ्याउने गेरु तथा खैरो खैरो रङको बालुवाको मैदान, साथै ठाउँ ठाउँमा भने हरिया रुखहरू देखिएका थिए।
यो भूमि तेल र ग्यासको धनी भएको कुरा थाहा पाएँ। साथै यहाँबाट विदेशमा कपासको निर्यात हुने कुरा पनि थाहा पाइयो। मरुभूमिमा ऊँट पनि चढियो र ऊँटको दुध पनि खान पाइयो। तुर्कमेनिस्तानमा हामी विद्यार्थीहरू एउटा होस्टेलमा बसेका थियौँ। छुट्टी भएको हुँदा होस्टेल खाली नै थियो। जम्मा 2-4 जना विद्यार्थीहरू मात्र बाँकी थिए होस्टेलमा। एकजना त्यहाँकै छात्रा नुरजहाँसित मेरो भेट भयो। हामी जस्तै मिल्दो नाम भएकी एसियन लुक, अति सुन्दर, उज्यालो गोरो मुख, राम्रो हाइटकी, ठुल्ठुला काला काला आँखा, लामो कालो कपाल छोडेकी, बाक्लो कालो आँखी बहु तथा लामो लामो परेलाहरूले सजिएकी थिए। साँच्चैकै नुरजहाँ नै रहिछिन्। उनका आमा बाउले नाउँ पनि साँच्चैकै कति सुहाउँदो राखेका रहेछन्। मैले पोस्ट ग्रेजुएसन कोर्स गर्दा एक दिन अस्पतालमा सँगै काम गर्ने डाक्टर नातासाले उनको फार्म हाउस रसियनमा दाछा भन्छ फार्म हाउस जाउँ भनी लगेकी थिए। मस्कोबाट रेलमा 4 घन्टाको बाटो थियो। उनका आमा बुवा दुवै इन्जिनियर थिए। हामीभन्दा एक दिन पहिले आफ्नो गाडीमा गइसकेका थिए। नातासाको बानी बेहोरा केटाकेटी झैँ थियो। फटफट बोलिरहनु पर्ने बानी थियो नातासाको। उनी सोझी सिधा र अति रमाइलो स्वभावकी थिइन्। दाछा पुग्दा त अर्कै दुनियाँमा आइपुगे जस्तो लाग्यो। जता हेऱ्यो उतै हिउँ सेताम्रे थियो। टाढाबाटै एउटा 2 तल्ले काठको घर आफ्नो हो भनी देखाई। त्यो ठाउँमा मैले जम्मा 4-5 वटा मात्र घर देखेँ। लन्च गर्ने बेला भएको थियो। नातासाका आमा बुवाले हामीलाई त्यहाँ पुगेर हातमुख धोएपछि तातो तातो सुप र आलुको प्युरे, रसियन सलाद, कटलेट, क्यानफिस साथै दही दिनुभयो। खानापछि एकछिन रेस्ट गरियो र साँझपख म र नातासा घुम्न निस्क्यौँ। ठाउँ सुनसान थियो। घुम्दै गर्दा जम्मा 2 जना मानिसहरू मात्र भेटियो। सायद छिमेकी घरका थिए होलान्। कुखुरी कहाँ भन्दै भाले बासेको आवाजले बिहानको निन्द्रा खुल्यो र नेपालमा आफ्नो घरको याद दिलाइदियो। बिहान सबेरैको ताजा हावामा म र नातासा मर्निङ वाकतिर लाग्यौँ। छिमेकी घरबाट बिहानीको खाजाको लागि कुखुराको अन्डा किनेर ल्यायौँ। त्यो दिन दिउँसो खानापछि म पनि नातासाको साथमा हिउँमा माछा मार्न हिँडेँ। हिउँमा मेसिनले एक ठाउँमा ड्रिल गरी सानो गोलो आकारको पाल पार्दा रहेछन्। भित्र पानी देखा परेपछि माछाको खाना ठाउँ ठाउँमा झुन्ड्याई भित्र धसार्दा माछाले खाना आउँदा माछा फस्दो रहेछ। हामीले जम्मा 3-4 वटा माछा समात्यौँ। अलि पर 2-3 जना बच्चाहरू पनि माछा समाउन कोसिस गर्दै रमाइलो गरी खेलिरहेका थिए। छुट्टीको बेला रसियनहरूले राम्रो तरिकाले दिन बिताउँदा रहेछन्। एकपटक हिउँदको जाडोमा छुट्टीमा 2 हप्ताको लागि लेनिनग्राड जाँदा हिउँमा खेली खुब रमाइलो गरेकी थिएँ। साथीहरूसित आफूले जाने जस्तो अलिअलि स्केटिङ पनि गरेकी थिएँ। हिउँमा लडिन्थ्यो र पनि रमाइलो भएको थियो। पढाइमा अति नै व्यस्त हुने हुँदा तेस्रो र चौथो वर्ष मेडिसिनको कोर्स पनि कति छिटो सकियो जस्तो लाग्यो। होस्टेलको बसाइ, पढाइ र भ्याकेसनमा घुम्ने यस्तै प्रकारले दिन बित्दै गए। सुरुका दिनमा छुट्टीको समय बरोबर विश्वविद्यालयले म्युजियम घुमाउन लैजान्थ्यो। कहिले त मस्कोको मेन सेन्टर लान्थ्यो, जहाँ मस्कोको मात्र होइन संसारकै नामी रेड स्क्वायर, लेनिनको मौजाले, सेन्ट बेसिल्स क्याथेड्रल, क्रेमलिन दरबार आदि थिए। क्रेमलिन दरबार मस्को रिभर माथिको पहाडमा बनाइएको पहिलेको जारहरूको दरबार थियो। अहिले रुसको राष्ट्रपति भवन रहेको छ। स्मरण गर्न चाहन्छु, सन् 1990 क्रेमलिन रेड स्क्वायरलाई युनेस्कोले विश्व सम्पदा सूचीमा घोषित गरेको थियो। हामीलाई लेनिनको मौजालय हेर्ने लाने भन्दा म धेरै उत्साही भएकी थिएँ। लेनिनको नाम नेपालमा बस्दादेखि नै विश्वको ठुलो कम्युनिस्ट लिडर हुन् पनि थाहा पाएकी थिएँ। रुसमा इतिहास पढाउँदा लेनिन 1917 ताका रुसका महान नेता र पछि रुसका सरकार प्रमुख हुन गएको कुरा थाहा पाएँ। 2 घन्टा लामो लाइनमा बसेपछि बल्ल लेनिन हेर्न पाइयो। लेनिनलाई सिसाको बाकस जस्तोमा राखिएको थियो।
लेनिन सुतिरहेको जस्तो देखिएको थियो। अहिले नै जुरुक्क उठेर आउनुहुन्छ जस्तो लाग्ने। डक्टरी पढाइ 5औं वर्षमा पुग्यो। डक्टर त हुने नै भइयो, तर केमा विशेषज्ञता हासिल गर्ने हो यकिन गर्न सकेकी थिइनँ। विशेषज्ञता प्राप्त गर्न छात्रवृत्ति नै पाउन सोचे जस्तो सजिलो थिएन। 5औं वर्ष पुग्दा इन्टरनल मेडिसिन विषयमा लेक्चर दिन प्रोफेसर भ्यालेन्टिना अलेक्सान्द्रेभना कानुन्याछेनको लेक्चर हलमा प्रवेश गर्नुभयो। उहाँको यो पहिलो लेक्चर थियो। उमेर करिब 60 वर्षको जस्तो देखिन्थ्यो। बोल्ड व्यक्तित्व र बोल्ने तरिकाले त्यहाँ हलमा उपस्थित विद्यार्थीहरू सबै प्रभावित भएका थिए। हलमा पिन ड्रप साइलेन्स थियो। उहाँले लगाउनु भएको कालो ड्रेसको अगाडि छाती र कम्मरको भागमा सेता सेता धर्को जस्तो बुट्टाहरू थिए। कति राम्रो सुहाएको थियो उहाँलाई। मलाई त यो दिनको सम्झना अहिले पनि आइरहन्छ। उज्यालो मुख, केटाको जस्तो छोटो घुम्रेको कपाल, कालो ड्रेस अनि सुन्दर देखिनु भएको थियो गुरुआमा। उहाँको प्रभावशाली लेक्चर सुन्दा त म भुतक्कै भएकी थिएँ। यही उहाँको पहिलो लेक्चर सुन्दा नै म पनि उहाँ जस्तै फिजिसियन कार्डियोलोजिस्ट बन्न पाए हुन्थ्यो भन्ने मनमा लाग्यो। पछि थाहा पाएँ कि उहाँ हाम्रो विश्वविद्यालयको मात्र नभई तत्कालीन सोभियत सङ्घको एउटा ख्यातिप्राप्त फिजिसियन कार्डियोलोजिस्ट हुनुहुँदो रहेछ। उहाँ जस्तो प्रतिभाशाली विद्वान प्रोफेसरको सम्पर्कमा आउनु हामी सम्पूर्ण विद्यार्थीको लागि सौभाग्यको कुरा थियो। सबै अरू प्रोफेसर र गुरुहरू पनि अत्यन्त राम्रो हुनुहुन्थ्यो। उहाँसित भने निकै प्रभावित भएर मेडिसिन फ्याकल्टी अन्तर्गतको विद्यार्थीहरूको वैज्ञानिक समूहमा सम्मिलित हुन पुगेँ। यो समूहमा प्रवेश गरेपछि इन्टरनल मेडिसिन पढाउने गुरुहरूको साथै प्रोफेसर कनुन्याछेन्कोसित पनि नजिकबाट परिचित हुने अवसर पाएँ। यसरी पढाइको सिलसिलामा गुरु कनुन्याछेन्कोसित मेरो सम्पर्क बढ्दै गयो। एक दिन उहाँले लेक्चरको क्लासपछि मलाई बोलाएर भन्नुभयो, एक हप्तापछि हाम्रो विश्वविद्यालयको विद्यार्थीको वैज्ञानिक कन्फरेन्समा भाग लिन तिम्रो नाम सिफारिस गरेकी छु। योभन्दा पहिले कहिल्यै प्रस्तुति दिएकी थिइनँ। म केही बोलिनँ। नाइ भन्ने त सवालै थिएन। एकछिनपछि गुरुआमाले भन्नुभयो, आत्तिनु पर्दैन, म पनि तिमीलाई सघाउँला। पहिलोचोटि दिएको प्रस्तुति सकिएपछि जजहरूले मेरो प्रस्तुतिलाई वान अफ द बेस्ट भनेर रिमार्क दिनुभयो। मेरो प्रेजेन्टेसन एब्नर्मल हिमोग्लोबिनको बारेमा थियो। पछि गएर मेरो पिएचडीको विषय पनि यही भयो। सन् 1980मा मेरो एमडी कोर्सको अन्तिम वर्ष थियो। पोस्ट ग्रेजुएसनको कोर्स थप छात्रवृत्ति पाउन जाँच राम्रो गर्नु थियो। सामाजिक स्वास्थ्य विषय मेरो त्यति मन नपर्ने विषय थियो। लेक्चर सुन्दा पनि निन्द्रा नै लागे जस्तो हुन्थ्यो। मैले त्यो विषयमा खुब मेहनत गर्नु पर्यो। अन्ततः सबै विषयमा राम्रो नम्बर हासिल गरी उत्कृष्ट श्रेणीको सर्टिफिकेट डिप्लोमा विथ अनर्स पाउन सफल भएकी थिएँ। समारोहपछि हलबाट म, मेरो जेठो भाइ सरोज र अरू केही नेपाली साथीहरूसित बाहिर निस्कँदै गर्दा एकजना अपरिचित व्यक्तिले आफू बीबीसीको एजेन्ट भन्दै एउटा फुल मलाई दियो। तपाईँ तप्परमध्ये एकजना हुनुभएको थाहा पाएर तपाईँको अन्तर्वार्ता लिन आएको भन्थ्यो। अन्तर्वार्तामा नेपाल फर्केपछि कहाँ काम गर्नुहुन्छ भनेर सोधेको प्रश्नको उत्तरमा मैले नेपालको जुन ठाउँमा पनि काम गर्न आफू तयार भएको कुरा बताएकी थिएँ। मेरो सफलताको श्रेय मेरो मेहनत बाहेक मलाई छात्रवृत्तिमा पठाएको मेरो देश नेपाल र महान तत्कालीन सोभियत सङ्घलाई निसन्देह जाने कुरा मैले व्यक्त गरेकी थिएँ। सन् 1980 को सोभियत भूमिमा मेरो अन्तर्वार्ता छापिएको थियो। त्यति बेलासम्म मेरो पोस्ट ग्रेजुएसनको छात्रवृत्ति पाउने कुरा टुङ्गो लागिसकेको थिएन। हुन त मेरो प्रोफेसर कानुन्याछेन्कोले मेरो नाउँ सिफारिस गरी पठाइसक्नु भएको थियो, तर निर्णय हुने भने बाँकी नै थियो। केही समयपछि भाग्यले साथ दिँदा निर्णय मेरै पक्षमा भयो। यो कुराले घरमा आमा बुवा लगायत सबैजना धेरै खुसी हुनुभएको कुरा थाहा पाएँ। एमडी पछि पढाइ सजिलो होला भन्ठानेको त कहाँ हुन्थ्यो र।
झन् गुरुआमाले अनुसन्धानतिर पनि लगाउनु भएकोले व्यस्तता भने कति पनि कम भएन। अरू साथीहरूको 2 महिना गर्मी बिदा हुन्थ्यो भने मेरो जम्मा 1 महिना। अनुसन्धानका लागि विभिन्न देशबाट पढ्न आउने नयाँ विद्यार्थीहरूको रगत परीक्षण गरी एब्नर्मल हेमोग्लोबिन थ्यालेसेमिया छ कि छैन हेर्नु पर्थ्यो। त्यस्तो भेटिएमा सम्बन्धित विद्यार्थीहरूको फलोअप गर्ने र स्पेसल प्रिकसन कसरी लिने भन्ने कुरामा सल्लाह दिनु पर्थ्यो। पोस्ट ग्रेजुएसन कोर्स गर्दा अस्पतालमा ड्युटी गर्नु पर्थ्यो, साथै अनुसन्धानको काममा पनि व्यस्त हुनु पर्थ्यो। एक दिन मेरो गुरुआमाले मलाई सोभियत युनियनकै प्रख्यात एकाडेमिसियन भियन अर्खोभिचसित भेटाउनु उहाँले इन्स्टिच्युट अफ बायोलोजिकल एन्ड क्लिनिकल केमिस्ट्री अफ द युएसएसआर एकाडेमी अफ मेडिकल साइन्समा लिएर जानुभयो। शानदारको भवन थियो। दोस्रो तल्लामा उहाँको क्याबिन रहेछ। मेरो प्रोफेसरले मलाई एकछिन बाहिरै पर्खाई आफू एकाडेमिसियनसित भेट्न भित्र पस्नुभयो। केही छिनको पर्खाइपछि एकाडेमिसियनको सेक्रेटरीले मलाई भित्र उहाँहरू भएको चेम्बरमा लानुभयो। भित्र गएर एकाडेमिसियनसित चिनजान भयो। उहाँले हात मिलाई मलाई उहाँको इन्स्टिच्युटमा 3 महिनाको तालिम मिलाउनु भएको कुरा बताउनु भयो। मलाई एकछिन त अचम्म लाग्यो। मैले यस्तो कुरा केही सोचेकै थिएन। यत्तिकै गुरुआमा आफ्नो केही कामले भेट्न आउनु भएको होला भन्ने ठानेकी थिएँ। म भित्रैदेखि खुसी थिएँ। मैले यहाँ रगतको इलेक्ट्रोफोरेसिस गरी एब्नर्मल हेमोग्लोबिन पत्ता लगाउने तथा अरू धेरै कुरा एब्नर्मल हेमोग्लोबिन बारेमा जान्ने मौका पाएकी थिएँ। मैले त्यहाँको एकजना महिला वैज्ञानिक ओल्गा वैचेस्लोभनासित काम गर्ने मौका पाउँदा उहाँले मलाई धेरै कुरा सिकाइदिनु भएको थियो। त्यो इन्स्टिच्युटमा 101 वैज्ञानिकहरू थिए। उनीहरूले आफ्ना अनुसन्धानको बारेमा त्यहाँ प्रस्तुति दिनुपर्दो रहेछ। त्यसको मूल्याङ्कन गरी एकाडेमिसियनले अगाडि कसरी बढ्ने भन्ने कुरालाई लिएर निर्देशन दिनुहुन्थ्यो। कसैको राम्रो भएन भने हेल्दी क्रिटिसिजम हुने गर्थ्यो। यहाँ हुने हेल्दी क्रिटिसिजम र अगाडि बढ्नलाई निर्देशन दिने तरिका देखेर म निकै प्रभावित भएकी थिएँ। 3 महिनापछि भियन अर्खोभिचलाई प्रोफेसर कानुन्याछेन्को र मेरो आफ्नो व्यक्तिगत तर्फबाट आभार व्यक्त गरी बिदा भई आफ्नो विश्वविद्यालय फर्केँ। कामको दौरानमा मेरो रिसर्चको कामको बारे 5-6 वटा मेरो प्रोफेसर कानुन्याछेन्को र भियन अर्खोभिचसितको सामूहिक लेख छापियो। तत्कालीन सोभियत सङ्घकै प्रख्यात व्यक्तिहरू प्रोफेसर कानुन्याछेन्को र भियन अर्खोभिचसित सामूहिक रूपमा मेरो लेख छापिँदा मलाई धेरै गर्व लाग्यो। पोस्ट ग्रेजुएसनको कोर्स मैले सन् 1982मा सफलतापूर्वक सक्दै तुरुन्तै पिएचडीको छात्रवृत्ति हासिल गर्न सफल भएँ। मेरो प्रोफेसर कानुन्याछेन्कोले मलाई सही मार्गमा डोर्याइरहनु भएको पाएँ। यसरी रुसमा महान विद्वानहरूले मलाई बार बार पछ्याई सही मार्गदर्शन दिइरहेको देख्दा रुसको पठन पद्धतिको एक हिस्सा निर्वाह गरिरहेको मैले महसुस गरेँ। कस्तो राम्रो शिक्षण पद्धति। च्याप्टर 2 को कन्टिन्युएसन। शीर्षक लुकेको प्रतिभालाई मर्न नदिने रुसको शिक्षण पद्धति। सन् 1983 देखि मेरो गुरुआमाले मलाई विशेष अनुमति लिएर विश्वकै 5औं ठुलो तथा तत्कालीन सोभियत सङ्घको सबभन्दा ठुलो र नामी मस्कोस्थित लेनिन लाइब्रेरीमा पढ्न जाने अवसर मिलाइदिनु भयो। बाहिर जति भव्य र आकर्षक थियो त्यो लाइब्रेरी भित्र पनि उत्तिकै राम्रो। एक दिन पनि पुस्तकालयमा म गइनँ भने गुरुआमालाई स्पष्टीकरण दिनुपर्थ्यो। काम र पढाइबाट 1 महिनाको छुट्टी जुलाई 1983मा म र सरोज लन्डन, फ्रान्स, जर्मनी, इटाली, भेनिसतिर घुम्न गएका थियौँ। रुसबाटै रेलको बुकिङ गरी जान मिल्दो रहेछ। विद्यार्थी जीवनमा आफ्नो लिमिटेड बजेटमा घुम्दा पनि निकै रमाइलो लागेको थियो। रसियन ट्रेनको त कुरै नगरौँ, अति आरामदायी र सुविधायुक्त थियो। ट्रेनको स्टेसनमा कुर्दा स्लिपिङ ब्यागमा स्टेसनमै सुत्दाखेरि पनि रमाइलो नै भएको थियो। एक दिन सरोज कीबाट
मलाई मस्कोमा भेट्न आएको थाहा पाई मेरो प्रोफेसर गुरुआमाले हामी दुवैजनालाई आफू कहाँ डिनर खान बोलाउनु भयो। वहाँ भएको ठाउँमा पुग्न 1 घन्टा मेट्रो चढेर गएपछि अरू 15-20 मिनट बस चढेर जानु पर्थ्यो। अलि एकान्त ठाउँमा थियो उहाँको घर। तेस्रो तलामा उहाँको फ्ल्याटमा पुगेर घन्टी बजाएपछि उहाँले ढोका खोल्नुभयो। ढोकाभित्र पस्ने बित्तिकै लबीको भित्तामा उहाँको स्वर्गीय श्रीमानको ठुलो फोटो झुन्ड्याइएको थियो भने फोटोको जस्ट मुनि एउटा टेबल थियो जसमा एउटा पित्तलको भाँडामा सुकेका राता गुलाबका फुलहरू राखिएका थिए। ती गुलाबका फुलहरू उहाँको श्रीमानले उहाँलाई बिहेमा उपहार दिनुभएको कुरा थाहा पायौँ। हामीलाई बैठक कोठाभित्र लानुभयो। सानो चिटिक्क परेको भुइँमा गलैँचा बिछ्याएको थियो। एउटा सोफा सेट र सोफा अगाडि एउटा काठको टेबल राखिएको थियो। टेबलमा केही कागज पत्रहरू र किताबहरू थिए। गुरुआमाले हामीलाई बस्न आह्वान गर्दै कफी ल्याउन उहाँ किचनमा जानुभयो। म उहाँको पछि पछि लागेँ। तिनैजना कालो कफी र कुकिज खाँदै गफ गर्न थाल्यौँ। गफ सुन्दै जाँदा उहाँको श्रीमान एक ठुलो वैज्ञानिक इन्जिनियर हुनुको साथै रसियन उड्डयनमा उहाँको ठुलो देन भएको कुरा पनि थाहा पायौँ। गुरुआमाले हामीलाई एउटा फोटो देखाउँदै उहाँको श्रीमानलाई चिनाउनु भयो र उहाँसँगै उभिनु भएको जुङ्गा पालेको एउटा व्यक्तिलाई औँल्याउँदै उहाँलाई चिन्यौ भनी सोध्नुभयो। सरोज र मैले चिनिहाल्यौँ। उहाँ स्टालिन हुनुहुन्थ्यो। एकछिनपछि भान्साको डाइनिङ रुममा हामीलाई लानुभयो। खानामा आलुको प्युरे, कटलेट, रसियन सलाद, सिसीमा प्रिजर्भ गरिराखेको ससाना अमिला काँक्राहरू अनि स्मिताना हाम्रो दही जस्तो थियो। यो मलाई मनपर्ने खाना हो भनेर गुरुआमालाई थाहा थियो। डिनरपछि फेरि बैठकमा बसी छलफल हुँदै गर्दा उहाँले हामीलाई कहिले बिङ ब्याङ थ्योरी सुनाउनुहुन्थ्यो भने कहिले भूगर्भको कुरा त कहिले राजनीतिका कुराहरू। बाहिर अँध्यारो भइसकेको थियो। समय बितेको चालै पाएका थिएनौँ। ढिलो भइसकेकोले हामी बिदा मागेर घरतर्फ लाग्यौँ। गुरुआमाले सरोजको अगाडि मेरो तारिफ गर्दै मेरो अनुसन्धान कार्यको गाइड हुन पाएकोमा उहाँलाई खुसी लागेको कुरा व्यक्त गर्नुभयो। आफ्नो मनपर्ने विद्यार्थीको बारेमा कुनै पनि गुरुले तारिफ गर्नु कुनै अस्वाभाविक होइन। गुरुआमासित बिदा भएर फर्कँदै गर्दा बाटोमा सरोजले भन्यो, गुरुआमा त गजबको बहुत प्रतिभाशाली असाधारण वैज्ञानिक हुनुहुँदो रहेछ। साँच्चै हो भने उहाँ जस्तो गाइड पाउनु त मेरो सौभाग्यको कुरा थियो। च्याप्टर 2 को कन्टिन्युएसन। शीर्षक मधुसँगको भेट। छुट्टीका दिनमा र चाडपर्वमा साथीहरूसित रमाइलो गरी बिताउँथे। सन् 1979मा नयाँ वर्ष एकजना नेपाली केटी साथीको कोठामा मनाउँदै गर्दा मधुसित मेरो पहिलो पटक भेट भएको थियो। सबैजना साथीहरू मिलेर भान्सामा आआफ्ना जिम्माका काम गर्थ्यौँ। कसैले मासु पकाउने, कसैले तरकारी काट्ने, कोही पसलमा सामान किन्न जाने, कोही भाँडा माझ्ने आदि कामहरू आपसमा बाँडिन्थ्यो। मधुको विषयमा साथीहरूबाट धेरै तारिफ सुनेकी थिएँ। राम्रो बानी बेहोरा, असल व्यक्तित्व भएको, अग्लो, ह्यान्डसम, मिलनसार, राम्रो स्वभावको भनेर। नभन्दै भेट्दा त त्यस्तै देखियो। दारी जुङ्गा पनि पाल्नु भएको सुहाइ नै रहेको थियो। कपाल भने छोटो, कालो र घुम्रेको थियो। डिनर खाएपछि गफसफ हुँदै गर्दा मधुले मसित रुसको बसाइ र पढाइको बारेमा प्रश्न सोध्नु भएको थियो। एसएलसी गरेको हामीले एकै सालमा भए पनि उहाँ भने रुसमा हामीभन्दा केही वर्ष ढिलो आउनु भएको कुरा थाहा पाएँ। मधु हेल्थ एसिस्टेन्ट सकेर नेपालमा केही वर्ष काम गर्दै गर्दा डाक्टर पढ्ने छात्रवृत्ति पाएर रुस आउनु भएको थियो। साथीहरूसित कुरा गर्दै गर्दा थाहा पाएँ कि उहाँ आफ्नो समयको राम्रो फुटबल तथा ब्याडमिन्टन खेलाडी हुनुहुन्थ्यो। उहाँका यी सब गुणहरू र लिडरसिप क्वालिटीले गर्दा अरू धेरै साथीहरू झैँ म पनि प्रभावित भएकी थिएँ।
बरोबर साथीहरूसित जमघट भइरहँदा मधुसित मेरो पनि मित्रता बढ्दै गयो। मधुसँग राम्रो चिन्जान भएपछि उहाँ र उहाँका तथा मेरा केही मिल्ने साथीहरूसित म कहिलेकाहीँ छुट्टीको दिन पार्क घुम्न पुग्थेँ त कहिलेकाहीँ मस्को नदीमा डुङ्गा चढ्न जान्थेँ। प्राय शुक्रबार क्लास सकिएपछि इटालियन, रसियन तथा फ्रेन्च सिनेमा र थिएटर हेर्न गइन्थ्यो। अरू साथीहरूको पढाइको विषय फरक भएकोले उहाँहरूको बसाइँ सर्दा मधु र मेरी सहेली अरुणासित बाहिर बिदाको दिन घुम्न जाने क्रम यथावतै रह्यो। मस्को स्टेट नेपाली विद्यार्थी सङ्घले नयाँ पढ्न आएका विद्यार्थीहरूलाई आयोजना गरेको स्वागत समारोहमा मेरो भेट अरुणा केसी, हाल डाक्टर अरुणा कार्कीसित भएको थियो। चिनापर्ची भएको लगत्तै ऊ बरोबर म कहाँ रसियन भाषाका किताबहरू बोकी कहिले होमवर्क गर्न तथा कहिले चिया कफी खान आउन थाली। अरुणाको खुला मनले मलाई प्रभाव पारेकी थिए। 1 वर्षको भाषाको कोर्स सकिएपछि अरुणा मेडिसिन पढ्न किपतिर लागि। पढाइमा जतिसुकै व्यस्त भए पनि अरुणा किप गएपछि धेरै दिनसम्म मलाई नरमाइलो लागेको थियो। मधुसँग मेरो पुरा विश्वास र भरोसा हुँदा उहाँसित एक्लै घुम्न जान मलाई केही अप्ठ्यारो लागेन। उहाँको बानी बेहोराले मेरो मन जितेको थियो। मेरो पोस्ट ग्रेजुएसन कोर्स सकिँदा मेरो र मधुको चिन्जान भएको पनि 2 वर्ष पुरानो भइसकेको थियो। एक शनिबारको दिन म आफ्नो कोठामा बसिरहेकी थिएँ। किन हो कुन्नी भित्र मनदेखि नै मलाई राम्रो लागिरहेको थिएन। एकाएक मैले मधुको विषयमा सोच्न पुगेँ। यदि कसैले मधुसित म हिँड्थेँ र ऊ मेरो केटा साथी बनेर नेपालमा नभएको हल्ला फैलायो भने नराम्रो हुन सक्थ्यो। आमा बुवा घर परिवारलाई पिर लाग्न सक्थ्यो। म रूढिवादी समाजमा हुर्केकी हुनाले त्यति ब्रोड माइन्डेड पनि थिइनँ। रुसको हावापानीमा भिज्न आफूलाई गाह्रो नै थियो। म हुर्केको समाजले केटा र केटी बोल्दैमा पनि नाना थरीको कुरा काट्ने चलन थियो। म मेरो घर परिवार तथा आमा बुवालाई पिर लाग्ने काम कहिल्यै गर्न चाहन्नथेँ। पहिलो प्राथमिकता मैले पढाइलाई नै दिँदै आएकी थिएँ। म मधुसित आकर्षित हुँदै गएको कुरा पनि यहाँ लुकाउन चाहन्न। एक दिन कता कता मनमा डर पस्यो। साँच्चै मधुसित धेरै मिल्यो भने पछि गाह्रो हुन्छ कि भन्ने लाग्यो। यही कुरा महसुस गरी आफ्नो साहस बटुली मधुलाई आफ्नो मनको कुरा पोख्ने निर्णय गरी सोच्दै बस्दा मेरो कोठाको ढोका ढकढक गरेको आवाजले म झस्केकी थिएँ। ढोका खोल्छु त मधुलाई देखेँ। त्यतिखेर म धेरै सिरियस देखेकी थिएँ कि सायद। मधुले मलाई सन्चो भएन कि भनेर सोध्नुभयो। बाहिर हिउँ परे पनि कोठाभित्र त न्यानो नै थियो, तैपनि केही चिसो लागेको महसुस गर्दै थिएँ। मेरो मनभित्र उर्लेको हुरीले म केही बेचैन थिएँ। मधु र म चिया पिउँदै गर्दा बिस्तारै आफ्नो मनको कुरा मधुसित पोखेकी थिएँ। मधु एकदम सिरियस बन्न पुग्नुभयो। उहाँले केही नबोल्दा मलाई डर लाग्यो। मनमनै सोच्न थालेँ, मैले मेरो एकजना असल मित्रलाई आजदेखि गुमाउँदैछु। केही छिनको मौनतापछि मधुले मलाई भन्न थाल्नुभयो, यस विषयमा भोलि 4 बजे तपाईँ अस्पतालबाट सिधै मेरो होस्टेलमा आउनुहोस्, उहीँ कुरा गरौँला। जाने बेलामा तपाईँले जे सोच्नुहुन्छ, जे भन्नुहुन्छ त्यस्तै हुन्छ भनेर निस्कनुभयो। अब मधुसित बिछोड हुने घडी नजिकिँदैछ जस्तो लाग्न थाल्यो। भोलिको दिनको पर्खाइमा म रातभरि सुत्न सकेकी थिइनँ। पहिलोचोटि जिन्दगीमा केही अवरोध भएको महसुस भएको थियो। भोलिपल्ट अस्पतालमा पनि मेरो मन स्थिर रहेन। लगभग 4 बजेतिर मधुको होस्टेलमा पुगेँ। जति मधुको होस्टेल नजिकै पुगिन्थ्यो उति नै मेरो पाइलाको गति सुस्त अनुभव भयो। मुटु पनि छिटो चलेको अनुभव हुन्थ्यो। साँच्चै हो भने आज मेरो र मधुको भेट अन्तिम हुन सक्थ्यो भनी मनमा दुःख पनि लागेको थियो भने केही नर्भस पनि। मधु 7 ब्लकको होस्टेलको 4थो तलामा बस्नुहुन्थ्यो। ढोका धकधक गरेपछि उहाँको अरेबियन रुममेटले ढोका खोल्यो। म गएर कुर्सीमा बसेँ। मधुले चिया बनाएर उहाँको रुममेट र मलाई दिनुभयो।
मेरो मुखबाट केही पनि शब्दहरू निस्कन गाह्रो भइरहेको थियो। एकछिनपछि मधुले अघिल्लो दिनकै कुरा दोहोऱ्याउनु भयो। तपाईँले जे सोच्नु भएको छ उही हुन्छ भन्दै मधुसितको मित्रता यहीँ समाप्त भयो भन्ठाने। मधुले बिस्तारै मेरो हात समाति भन्नुभयो, म पनि तपाईँलाई गुमाउन चाहन्नथेँ। यसरी मेरो उहाँसँगको अन्तिम भेट होला भन्दै उहाँको होस्टेलमा गएकी त उल्टो हाम्रो मित्रता प्रेममा परिणत भएको पहिलो दिन जस्तो लाग्यो। यसरी बिहे गर्ने निर्णयसम्म पुग्ला भनेर न त मैले न त मधुले नै सोचेका थियौँ। मेरो मनबाट ठुलो बोझ हट्यो। मधु जस्तो जीवन साथी पाएकोमा मलाई धेरै खुसी लाग्नु स्वाभाविकै थियो। हप्ता दिनपछि मधुले मलाई भन्नुभयो, अन्तर्जातीय विवाह हाल आमालाई स्वीकार्य हुँदैन, तसर्थ बिहे त मस्कोमै गर्नुपर्छ। म त मधुको कुरा सुनि छानाबाट खसे तुल्य भएकी थिएँ। मैले सोच्नको लागि 1 हप्ताको समय मागेँ। तुरुन्तै यस विषयमा मैले सरोजलाई किवमा चिठी लेखेँ। सरोज धेरै खुसी भयो। सरोज र मधुको पहिलेदेखि नै राम्रो मित्रता थियो। सरोजकै सल्लाह अनुसार र आफ्नो पनि इच्छाले आमा बुवालाई नेपालमा चिठी लेखी बिहेको अनुमति मागे। कति रहर थियो होला आमा बुवाको तथा अरू घरका सदस्यहरूलाई आफ्नै अगाडि आफ्नै देशमा बिहे होस् भनेर। 1 महिनासम्म पनि घरबाट चिठीको जवाब नपाउँदा बोर लागिरहेको थियो। बल्ल एक दिन चिठी आइपुग्यो। डराई खोल्न पुगेँ, तर मैले अनुमान गरे जस्तै उहाँहरू पनि खुसी हुँदै उहाँहरूको आशीर्वाद हामीमाथि छ भने बिहेलाई अनुमति दिनुभएको थियो। डाक्टर बनेर आफ्नो खुट्टामा उभिएपछि मात्र बिहे गर्ने बाचा आफूले आफैलाई गरेकी थिएँ। त्यसलाई पुरा गर्न सफल भएको अनुभव गर्न पुगेकी थिएँ। एक दिन मौका छोपी मधु र मेरो छिट्टै बिहे हुन्छ होला भनी गुरुआमालाई सुनाएकी त उहाँ पनि खुसी नै हुनुभयो। तिम्रो पढाइमा बाधा त हुँदैन नि भनी सोध्नुभयो। मैले तपाईँ निश्चिन्त हुनुहोस् भनेर जवाफ दिएँ। बिहे गर्न जुलाई महिनाको भ्याकेसन कुर्नुपर्ने भएकोले मार्च महिनामा इन्गेजमेन्ट पहिले गरेका थियौँ, आफ्ना मिल्ने साथीहरू र सरोजको उपस्थितिमा। जुलाई 1984मा नेपाली परम्परा अनुसार हाम्रो बिहे सम्पन्न भयो। आमा बुवा र आफन्त बिनाको बिहे भने केही खल्लो लाग्नु त स्वाभाविकै थियो। विद्यार्थीहरूको इन्टरनेसनल क्लबमा गरेको भोजमा रसियन लगायत स्वदेशी तथा विदेशी साथीहरू र अभिभावकको रूपमा मेरा भाइहरू सरोज र सुनिल बाहेक मेरा प्रोफेसर भ्यालेन्टिना कानुन्याछेन्को पनि हुनुहुन्थ्यो। हामीले उहाँसित आशीर्वाद माग्यौँ। बिहेको भोजमा मैले रातो साडी रातो घुम्टो लगाएकी थिएँ। मधुले खैरो रङको सुटमा सेतो कमिज रातो टाई लगाउँदा एकदम ह्यान्डसम देख्नु भएको थियो। साथीहरूलाई दुलहीको ड्रेस साह्रै राम्रो लागेको थियो भने गुरुआमाले आज मेरी छोरी कति राम्री देखेकी भनी कमेन्ट गर्नुभएको थियो। बिहेको खानामा नेपालमा झैँ पुलाउ, मासु, अचार, सलाद, मिठाई, कोक, फ्यान्टा, बियर अनि रक्सी राखिएको थियो। जे होस् पार्टी रमाइलो नै भयो। बिहेको पार्टीमा सुनिल, डाक्टर गणेश राई र अरू केही साथीहरूले नेपाली, अङ्ग्रेजी र रसियन गाना गिटार बजाएर गाउँदा त्यो साँझ एकदम रमाइलो बनेको थियो। विवाहको उपलक्ष्यमा उपहार स्वरूप प्राप्त नाना थरीका फुलहरूले सजिएको त्यो दृश्य निकै रमणीय भएको थियो। आफ्नो बिहेको भोजको वर्णन गर्दा मलाई आज मेरो रुममेट रसियन साथी लेनाको बिहेको याद आयो। अलि भिन्नै खालको थियो बिहेको पार्टी र त्यहाँको वातावरण। विदेशीहरूमा म र मेरी साथी लता मात्र थियौँ भने अरू सबै रसियनहरू थिए। सुटेड बुटेड भई आएका थिए। हरेकको हातमा दुलहीलाई उपहार दिन फुलका गुच्छाहरू र बुकी थिए। बेहुलीको सेतो ड्रेसमा लेना अचम्मै राम्री देखिएकी थिए। भोज मस्कोको एउटा रेस्टुरेन्टमा भएको थियो। टेबल र टेबलको दुईतिर कुर्सी राखिएका थिए। टेबलको ठाउँमा रङ्गी फुलले सजिएका फुलदानीहरू राखिएका थिए। रसियन खानाले टेबल भरिएको थियो। बेला बेलामा पाहुनाहरूले प्यालामा रक्सी खन्याई टोस्ट उठाई गोर्खा भनेको नेपालीमा चिटो हो,
गोर्खा गोर्खा भनी कराएपछि दुला र दुलैले किस गर्दा रहेछन्। बिचरा दुला दुलैले त खाना पनि खान फुर्सद पाउँदैनथे। यस्तो थियो रोशनको बिहेको पार्टी। हाम्रो अन्तर्जातीय विवाह थियो। मधु बाहुन जातको हुनुहुन्थ्यो भने म नेवार। हाम्रो समाज त्यतिखेर धेरै रूढिवादी थियो। आफ्नै मिल्ने जातमा मात्र विवाह गर्ने परम्परा थियो। मेरो यो अन्तर्जातीय विवाहको कदममा मेरो साइँला काका डाक्टर कमलकृष्ण जोशीको प्रोग्रेसिभ विचार र रुस जस्तो एकदम एडभान्स तथा प्रोग्रेसिभ देशको प्रभाव अवश्य परेको थियो भन्दा केही अत्युक्ति नहोला। उतिखेर हाम्रो विवाह इन्डिभिजुअल कल्चरल रिभोल्युसनको नमुना थियो। बिहे पश्चात हामी फ्यामिली क्वार्टरमा सर्यौँ। बेलुकी एक छाक घरमै पकाएर खाने गर्थ्यौँ। अरू बेला मधु र म पढाइमै व्यस्त हुन्थ्यौँ। हुँदाहुँदै मेरो पिएचडीको डिफेन्सको दिन पनि आइपुग्यो। डिफेन्स एकदम राम्रो भयो भनेर बोर्डका सदस्यहरूले मूल्याङ्कन गर्नुभयो। आफ्नो मेहनत अनुसारको परिणाम आएपछि मेरो गुरुआमा अति प्रसन्न हुनुभएको थियो। समय कति चाँडो बित्दो रहेछ, केही पत्तो पनि भएन। सन् 1985मा मधुको पनि एमडी कोर्स सकियो। नेपाल फर्कने दिन नजिकै आइपुग्यो। नेपाल फर्कनु एक दिन अगाडि साँझपख मधु र म बाकस मिलाउँदै गर्दा स्वदेशी तथा विदेशी साथीहरू भेट्न आउँदै जाँदै थिए। केही नेपाली साथीहरूले भान्सामा खाना पकाउँदै थिए। मेरो प्रोफेसर रातो गुलाबका फुलका गुच्छाहरू लिई हामीलाई भेट्न आएको देखेर मेरो खुसीको सीमा रहेन। म उहाँसित टाँसिन पुगेँ। किन हो कुन्नी, त्यति बेला मैले आमा र छोरीको बिछोड हुन लागिरहेको जस्तो अनुभव गरेकी थिएँ। यो घडी मेरो लागि मेरो जीवनमा अत्यन्तै नरमाइलो घडी थियो। यस्तै अरू गुरुहरू र विदेशी साथीहरूसित बिदाई माग्ने काम पनि सजिलो थिएन। गुरुहरूले हाम्रो र विश्वविद्यालयको इज्जत राखी आफ्नो देशमा गएर काम गर्नु भन्दै सफलताको कामना गरी बिदा गर्नुभयो।